अब केही विषयहरू उठेका छन् र त्यो मेरो विचारमा एउटा जीवन्त पार्टीमा त्यस्ता विवादहरू छलफलहरू हुन्छन्। खाली के मात्रै अलिक दुःखको कुरा हो भन्दा अलिक लामो समय लियो। तर दुईटा भिन्न परिवेशबाट आएका पार्टीहरू, नेकपा एमाले निरङ्कुशता विरुद्धको आन्दोलनबाट एउटा उत्कर्षमा पुगेको पार्टी, नेकपा माओवादी केन्द्र सशस्त्र क्रान्तिद्वारा मात्रै परिवर्तन हुन्छ भनेर त्यो बाटोमा लागेर उत्कर्षमा पुगेको पार्टी। दुई भिन्न परिवेशबाट आएका पार्टीहरू एकताबद्ध हुँदा धेरैले विश्वास नै गरेका थिएनन्। उदाहरणको लागि यति भन्नु पर्याप्त हुन्छ, त्यस्तो अवस्थामा एकताबद्ध बनाइएका पार्टीहरू दुई अध्यक्षले एकताबद्ध भयौँ भनेर घोषणा गर्दा धेरैले पत्याएनन्। यस्तो अवस्थामा स्वाभाविक रूपमा एकताको सन्दर्भमा कतिपय विषयहरू उठ्नु स्वाभाविक नै हुन्छ। त्यो कारणले गर्दा केही ढिलाइ भयो, जटिलताहरू उत्पन्न भए र त्यही सन्दर्भमा केही समस्याहरू देखा परे। तर त्यसलाई समाधान गर्न र निष्कर्षमा पुर्याउन हामी प्रयास गरिरहेका छौँ। जति बेला दुई पार्टी एकताको घोषणा भयो र एकताको प्रक्रियामा गए, सिङ्गो पार्टी पङ्क्ति खुसी भए, एउटा खुसी र उल्लासको वातावरण बन्यो। तर यस्ता किसिमका समस्याहरू देखा पर्दा स्वाभाविक रूपमा दुःख हुन्छ र निराशा छाउँछ। अहिले बेला बेलामा त्यस्तै स्थिति देखा परेको छ। तर हाम्रो अगाडि एउटा के प्रश्न छ त भन्दा, कथम कदाचित यो एकता यताउति भयो भने हाम्रा दुई अध्यक्षले, जसको प्रयासले यो पार्टी एकताबद्ध भयो, हाम्रा दुई अध्यक्षले पार्टी पङ्क्तिलाई, जनतालाई, देशलाई के भन्नुहुन्छ? हामी के भन्छौँ? हामीसँग के तर्क हुन्छ? यही कारणले पनि म पार्टी एकता हुन्छ, यसमा आएका समस्याहरूलाई हामी सम्बोधन गर्दै टुङ्गोमा पुग्छौँ भन्नेमा म विश्वस्त छु। मैले दुवै अध्यक्षलाई आजभोलि पनि पटक पटक भेटेको छु। अस्ति खुमलटारमा अध्यक्ष प्रचण्डले बोलाउनु भएको थियो, त्यहाँ गएर उहाँसँग भेटेको छु र प्रष्ट शब्दमा खुलाखुलस्तै उहाँसँग मेरो कुराकानी भएको छ। त्यसै गरेर अध्यक्ष केपी ओलीसँग मैले निरन्तर भेटघाट गरेको छु र आज पनि उहाँसँग छलफल गरेको छु। उहाँहरू दुवै अध्यक्ष एकताको पक्षमा हुनुहुन्छ। यो एकतालाई एउटा निष्कर्षमा पुर्याउँ र हामीले त्यो निष्कर्षमा पुर्यायौँ भन्ने कुरा स्थापित गर्न उहाँहरू प्रयासरत हुनुहुन्छ। तर समस्याहरू देखिएका छन्, त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। तर मलाई के लागेको छ त भन्दा, दुई अध्यक्ष र हामी सबैको प्रयासबाट यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। अहिले पनि हामी आशावादी छौँ। सचिवालयका केही साथीहरूले, कामरेडहरूले 5 जनाले हस्ताक्षर गरेर अध्यक्ष केपी ओलीलाई सचिवालयको बैठक राखौँ भनेर आग्रहका साथ निवेदन दिनुभएको छ।
अध्यक्ष केपी ओलीले त्यसबारेमा विधान बमोजिम आवश्यक कारबाही बढाउनको लागि महासचिवलाई जिम्मेवारी पनि दिइसक्नु भएको छ। आज मैले थाहा भएसम्म समयमा आवश्यक प्रक्रिया पूरा गरेर आधार तयार गरेर बैठक बोलाउनुपर्छ भन्ने निष्कर्षमा स्वयं केपी कमरेड पनि हुनुहुन्छ। त्यसैले चाँडै सबै आधार तयार गरेर बैठक बस्ला भन्ने कुरामा म पनि आशावादी छु। हाम्रो चलन के छ र हाम्रो स्थापित प्रचलन पनि के छ र हाम्रो अनुभव पनि के छ त भन्दा कुनै पनि बैठक राख्दा त्यो बैठकको कार्यसूची त्यो बैठकमा प्रस्तुत गर्ने विषयलाई प्रस्तावको रूपमा निर्विवाद रूपमा त्यो राम्रोसँग निष्कर्षमा पुगोस् भन्ने आधार तयार गरेर बैठक बस्ने चलन छ। त्यसैले यो सचिवालयको बैठक जुन बस्नुपर्छ भन्ने कुरा उठेको छ, त्यो बैठक बस्नुपर्छ भन्नेमा विवादै भएन। तर त्यसलाई बैठकको लागि बैठक नभएर त्यो बैठक बसिसके पछाडि त्यसले औपचारिकता मात्रै पुरा नगरोस् भन्ने आधारमा त्यो बैठक राख्नुपर्छ भन्ने कुरामा विवाद भएन। हामी त्यसतर्फ अगाडि बढ्छौँ र गएको ठुलो विवादलाई दुई अध्यक्षले जुन सहमति गरेर समाधान गर्नुभयो, त्यस सम्बन्धी कार्यदलले मेहनतका साथ जुन प्रस्ताव तयार गर्नुभयो, जुन प्रस्तावलाई सचिवालयले पारित गर्यो, स्थायी कमिटीले अनुमोदन गर्यो, त्यसैको जगमा उभिएर बैठकहरू बस्नुपर्छ भन्ने कुरामा विवाद छैन। हामी सबैले सहमति गरेको, त्यो सहमतिले सहमति गरेको जुन महाधिवेशनलाई टुङ्गोमा पुर्याउने कुरा छ, त्यसको आधार तयार गर्नुपर्छ यो बैठकहरूले भन्ने बारेमा विवाद भएन। सायद हामी त्यसतर्फ हामी अब अगाडि बढ्छौँ। विवादै छैन, हामी देखिरहेका छौँ असर परिरहेको छ। 2/3 बहुमतको सरकारले संविधान बमोजिम स्थापित प्रचलन बमोजिम चल्नको लागि उसलाई सबैको सहयोगको आवश्यकता पर्छ। यस्तो विवादहरू उठिरह्यो भने त्यसले अगाडि बढ्नु अप्ठ्यारो हुन्छ। त्यसैले मेरो विचारमा हामी सबै लागेर यो विवादलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ। वास्तवमा हामीले दुई भिन्न परिवेशबाट आएको उत्कर्षमा पुगेका दुई ठुला कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हामीले प्रयास गर्यौँ। निर्वाचनबाट फर्केर आएपछि जनताको मनोभावना समेत बुझेर जनादेशलाई ध्यानमा राखेर हामीले एकताको घोषणा गर्यौँ। त्यसैले हामीले जे एकता गरेका छौँ त्यसको पछाडि जनताको जनादेश छ, जनताको आशीर्वाद र शुभकामना छ। हामीले यस सन्दर्भमा जनता समक्ष प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। अब कुनै पनि न्यूमा त्यसबाट हामी पछाडि हट्न सक्दैनौँ। त्यसैले म यहाँहरू मार्फत, नेपाल टेलिभिजन मार्फत म सिङ्गो पार्टी पङ्क्तिलाई, शुभचिन्तक दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई सबैलाई म भन्न चाहन्छु, हामीलाई प्रतिपक्ष समेत सबै साथीहरूले भनिराख्नु भएको छ,
तपाईहरुलाई शुभकामना छ। तपाईहरु एकता कायम गर्न सफल हुनुहोस् है। तपाईहरुको एकता यताउति भयो भने त्यसले हामी सबैलाई अवसर पार्छ। संविधान सभा मार्फत स्थापित गरेको प्रणालीलाई असर पर्न सक्छ। त्यसैले तपाईहरु एकताबद्ध हुनुहोस् भनेर जुन शुभकामना दिनुभएको छ त्यसलाई समेत पृष्ठभूमिमा राखेर म आग्रह गर्न चाहन्छु। हामी यो पार्टीको एकतालाई यताउति हुन दिने छैनौं। हामी एकताबद्ध रहनेछौं, पार्टीलाई एकताबद्ध बनाउनेछौं र यही आधारमा उभिएर जनताको जुन भावना हो त्यो भावनालाई व्यवहारमा कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नेछौं। जनताले जनताको लागि बनाएको संविधानलाई कार्यान्वयन गर्दै जनतालाई बलियो बनाउँदै अगाडि बढ्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी एकताबद्ध भएर मात्र पूरा गर्न सकिन्छ। यस कुरामा हामी एकदमै प्रष्ट छौं। त्यही प्रतिबद्धता म फेरि पनि दोहोर्याउँदै म यहाँहरु सबैलाई निरन्तर पहरेदारी गर्न र निरन्तर यस दिशातर्फ यहाँहरुको सहयोग र समर्थन व्यक्त गर्न म आग्रह गर्छु। सरकारले केही महत्त्वपूर्ण कामहरु गरेका छन्, तर भइदियो के त भन्दा हामी आफ्नो समस्या मिलाउनमै व्यस्त रहेका छौं। हामीले गरेको काम, सरकारले गरेको काम जनता समक्ष, देश समक्ष कसले पुर्याउँछ? हाम्रो विरुद्धमा उठेका केही भ्रमहरूलाई चिर्ने काम कसले गर्छ? त्यो निश्चय पनि स्वाभाविक रूपमा पार्टीले गर्ने हो, पार्टी पंक्तिले गर्ने हो। तर हाम्रो यथार्थ कुरा पस्कने, हाम्रो विरुद्धको भ्रमलाई चिर्ने हाम्रो पार्टी नै अहिले यो छलफलमा, यो विवादमा केन्द्रित भएर लागिरहेको अवस्था छ। त्यसैले जति सक्दो चाँडो यसलाई एउटा टुङ्गोमा पुर्याउँदै मैले अघि नै भने जुन सहमति हामीले यस बीचमा कायम गरेका छौं त्यो सहमतिलाई कार्यान्वयन गर्दै गुटबन्दी लगायतका सबै प्रकारका विकृति विसंगतिहरूलाई अन्त गर्दै पार्टीलाई एकजुट बनाउँदै त्यही पार्टी मार्फत सिङ्गो देशलाई एकताबद्ध बनाएर अगाडि बढ्न र समृद्ध नेपाल, सुखी नेपाली व्यवहारमा प्राप्त गर्न सबैलाई म आग्रह गर्छु र त्यस दिशातर्फ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।